बुद्ध राज को यो श्रृंखलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी विशेष गरी यो कार्यक्रममा विभिन्न व्यक्तित्व सँग हामी कुराकानी गर्छौ राज बजेट को सन्दर्भ छ अर्थमन्त्री ज्यूले 15 खर्ब 32 अर्ब 96 करोड 71 लाख को बजेट प्रस्तुत गर्नुभयो यो बजेट सँगै जन्मिएका तरंगहरू बजेट जब प्रस्तुत भयो सँगसँगै मूल्य वृद्धि पनि बढ्यो र यो वितरणमुखी बजेटले एकातिर केही सकारात्मक प्रभाव पारेको छ भने अर्कोतर्फ जनतालाई आहत दिनु सट्टा राहत दिनु सट्टा आहत दिए जस्तो अनुभूति भइरहेको छ यही बजेटको सन्दर्भमा आज हामी विशेष छलफल गर्दै छौं आज हामीसँग लामो समयसम्म आर्थिक क्षेत्रमा बैंकिङ सेक्टरमा कार्य सम्पादन गर्दै आउनुभएका अर्थविद राजु नेपाल हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत छ धन्यवाद आराम हुनुहुन्छ ठीक छ अर्थमन्त्री ज्यूले जुन बजेट प्रस्तुत गर्नुभयो यसको आकारबाटै प्रारम्भ गरौँ यसलाई कसरी लिनुभएको छ यहाँले बजेटको आकार अघि तपाईँले भन्नुभयो 15 खर्ब करिब 33 अर्ब रुपियाँको बजेट बनाउँदाखेरि बजेटको आकार दुई प्रकारले हेर्नुपर्छ बनाउँदाखेरि पहिलो हेर्नुपर्ने कुरा भनेको हाम्रो क्षमता खर्च गर्न सक्ने क्षमता कति छ दोस्रो भनेको हामीसँग स्रोत कति छ त्यो दुईटा कारणले हेर्नुपर्ने हो अब त्यतातिर म एकछिन तपाईँलाई लैजान्छु स्रोत हेर्नुहुन्छ भने करिब 981 अर्ब रुपियाँको 981 अर्ब रुपियाँको राजस्व देखाइएको छ र बाँकी रहेको करिब 500 अर्ब रुपियाँ करिब 495 अर्ब रुपियाँको ऋण देखाइएको छ आन्तरिक र बाह्य गरेर त्यो गरेर 1532 पुर्याइएको छ तर यसपालिको चालु आर्थिक वर्षको हिसाब हेर्ने हो भने जम्बा 1208 अर्ब रुपियाँ मात्रै खर्च हुने संशोधित अनुमान पेश गर्नुभएको छ अर्थमन्त्रीले नेपालको इतिहासमा पहिलोपटक बजेट बनाएर 6 महिनामै अब मैले यति खर्च गर्न सक्दिनँ है भनेर पनि घटाउनु भयो उहाँले 1208 अर्ब रुपियाँबाट 1533 अर्ब रुपियाँ पुर्याउँदाखेरि जति बढाइयो त्यति खर्च गर्न सक्ने क्यापासिटी हामीसँग छैन नेपालमा त्यति क्यापासिटी छैन त्यो भनेको 26-27% ग्रोथ हुन्छ हामीले गर्न सक्ने कति हो सामान्यतया भनेको 15-16% हो त्यो हिसाबमा यो बजेट करिब 1400 अर्ब रुपियाँभन्दा तल हुनु पर्थ्यो एक दोस्रो कुरा स्रोतकै हिसाबमा कुरा गर्ने हो भने पनि करिब 980 अर्ब रुपियाँको राजस्व र अर्को 400 अर्ब रुपियाँ उहाँकै हिसाबमा गर्ने 400 रुपियाँ जतिको ऋण आन्तरिक र बाह्य ऋणको हिसाब गर्दाखेरि पनि त्यति नै पैसा हुनु पर्थ्यो 1400 अर्ब रुपियाँ र अचानकसँग 1533 अर्ब रुपियाँको बजेट बनाउनु भनेको यो साँच्ची भन्नुपर्दाखेरि यो सरकार वामपन्थी सरकारले जनताको नाममा छारो हाल्नलाई बनाएको दोस्रो बजेट हो यो अघि तपाईँले भनिसक्नुभयो मैले भन्नै परेन यो वितरण गर्नको लागि वितरणमुखी बजेटको लागि राष्ट्रको ढुकुटी खोक्रो पार्नको लागि ठुलो आकारमा ल्याइएको बजेट हो र यसको म अर्को एउटा उदाहरण दिन्छु अङ्कमा कुरा गर्दाखेरि हामी अङ्कभन्दा बाहिर जानुभन्दा अगाडि यो बजेटमा 981 अर्ब रुपियाँको 981 अर्ब रुपियाँ म तपाईँलाई अलिकति डाटा नै हेरेर भन्छु 957 अर्ब रुपियाँको चालु खर्च देखाइएको छ भने राजस्व सङ्घको राजस्व मात्रै 981 अर्ब रुपियाँको देखाइएको छ यो अर्थमा राजस्वले के गर्ने चालु खर्च गरिदिने जति राजस्व आउँछ चालु खर्च गरिदिने अनि विकासको लागि पैसा कहाँबाट ल्याउने लोन लिएर आएर विकास गर्ने यस्तो किसिमको बेमेल र हुनै नसक्ने किसिमको बजेट आएको छ जस्तै अब यहाँले भन्नुभयो वितरणमुखी बजेट यसले कुनै सम्बन्धित पार्टीलाई अथवा नेतृत्व वर्गलाई प्रभाव त पर्ला तर सँगसँगै आम नागरिकको ढाड त सेकिने भयो नि आम नागरिकको ढाड त यसै पनि सेकिएको नि सेकिन्छ हामीले विगतदेखि देखेको हौँ कर्मचारीको तलब बढेपछि भाउ बेसा बढ्ने भन्ने कुराहरू अब वितरणमा हरेक क्षेत्रमा वितरण गरियो यसपालि हरेक क्षेत्रमा वितरण गरियो म दुई तिनवटा कुराहरू भन्छु एउटा कुरा कर्मचारीको तलब कर्मचारीको तलबको विषयमा धेरै किसिमका कुराहरू आएका छन्
तर यहाँ कर्मचारीको तलबमा के गरियो भन्नुहुन्छ भने सबैभन्दा तलको कर्मचारीको तलब 2600 रुपैयाँ बढाइयो सबैभन्दा माथिका कर्मचारीको तलब 10000 रुपैयाँ भन्दा बढी बढाइयो अनि त्यो झाकछोप गर्न हामीले के भन्यौ पर्सेन्टेजमा कुरा गर्यौ 20 र 18 भनेर सानालाई 20 ठूलालाई 18 भनियो तर बुझ्न पर्ने कुरा आज म यो बुद्ध सामुदायिक टेलिभिजनबाट के भन्न चाहन्छु दर्शकहरुलाई भने त्यो होइन पर्सेन्टेजमा किन भनियो भन्दा सबैभन्दा तलको कर्मचारी जो गरीब छ जसको जीवन स्तर सामान्य भन्दा पनि सामान्य छ उसको तलब जम्मा 2600 रुपैयाँ बढेको छ तर जो सबैभन्दा माथिल्लो लेभलको कर्मचारी छ उसको तलब 10000 रुपैयाँ भन्दा बढी बढेको छ यो एक यो तलब बढाउने क्रममा को खुशी हुन्छन् हुँदैनन् तपाई आफै बुझ्नुस् अब खुशी बनाइएको छ कि छैन भन्ने कुरा त्यसपछि दोस्रो कुरा आजभन्दा 25 वर्ष अगाडि एमालेका अर्थमन्त्री भरत मोहन अधिकारीले सुरु गर्नुभएको सामाजिक सुरक्षा भत्ता 100 रुपैयाँबाट सुरु गरिएको ज्येष्ठ नागरिक भत्ता अहिले भनिन्छ कतिपय साथीहरूले सोसल साइट्समा लेख्न थाल्नु भएको छ 100 रुपैयाँ प्रति महिनाबाट सुरु गरेको 100 रुपैयाँ प्रति दिन पुर्याइयो भनेर भन्न थाल्नु भएको छ तर त्यो बेलामा 100 रुपैयाँबाट सुरु गरेको भत्ता अहिले 3000 रुपैयाँ प्रति महिना पुर्याउँदाखेरि अब यो प्रोग्रेसिभ हुनु पर्थ्यो प्रोग्रेसिभ भनेको के भने यो देशको सर्वाधिक धनी मान्छेले पनि पाउने मैले पनि पाउने तपाईँले पनि पाउने अर्कोले पनि पाउने उमेर पुगेपछि त्यो हुनुहुन्न थियो त्यसलाई कमसेकम यो भत्तालाई अब आवश्यक मान्छेमा मात्रै लानु पर्थ्यो अहिले हेर्नुभयो भने झन्डै 23 लाख मानिसले यो भत्ता पाउँछन् तर 23 लाख मान्छेको सट्टा आवश्यक मान्छेलाई यो भत्ता दिएको भए सायद 3000 ठाउँमा 6000 दिन सकिन्थ्यो अथवा सरकारी कोषमा आधा मात्रै फरक पर्थ्यो यो भत्ताले अहिले झन्डै 17-18 अर्ब रुपियाँ कतिको चाहिँ एडिसनल अर्को मार पार्छ भनिएको छ दोस्रो कुरा यो कारणले यो वितरणमुखी हुँदाहुँदै पनि यसले कसैलाई खुसी राख्न सक्ने बजेट छैन अब रह्यो तपाईँले एकछिनपछि मसँग भन्नुहोला संसद विकास कोषको कुरा गर्नुहोला संहिताका कुराहरू गर्नुहोला होइन त्यसले पनि यसलाई खुसी राखिरहेको छैन यो बजेटले वितरणमुखी छ एकदमै टापन टिपन कुराहरू गर्ने गरिएका छन् अब रोजगारका कुराहरू तपाईँले गर्नुभयो भनेदेखि प्रधानमन्त्री रोजगार कोषमा अघिल्लो साल 3 अर्ब 10 करोड रुपियाँ राखिएको थियो केही लाख रुपियाँ मात्रै खर्च भएको छ भन्ने रिपोर्ट छ केही करोड रुपियाँ मात्रै खर्च भएको छ यसपालि 5 अर्ब पुर्याइएको छ खर्चै हुँदैन सक्दैन खर्चै भएको छैन त्यतिकै पैसा हचुवाको भरमा कुनै नियम छैन कुनै कानुन छैन कुनै विधि छैन कुनै प्रविधि छैन अझ बजेट भाषण तपाईँले हेर्नुभयो भनेदेखि त अघिल्लो वर्ष बजेट भाषणमा राखिएका योजनाहरू जस्ताका तस्तै रिपिट गरिएका छन् त्यहाँ कि अगाडि नै बढेन मदन भण्डारीको नाममा कतिपय प्रोजेक्टहरू छन् अघिल्लो साल जे राखिएको थियो अहिले त्यही राखिएको छ अघिल्लो हप्ता न पैसा खर्च भयो न त्यो कार्यक्रम अगाडि बढ्यो यसपालि फेरि त्यही राखिएको छ एउटा कुरा राजुजी वास्तवमा आफैमा अर्थशास्त्री हो अर्थमन्त्रीज्यू तर उहाँले राम्रोसँग सोच पुर्याउन सक्नु भएन या जसले राष्ट्रको नेतृत्व लिन्छ उसको दबाबमा परे उहाँले यो कार्य गर्नुभयो जति बजेटको सकारात्मक कुरा चर्चा पनि छ त्यति नै धेरै आलोचना भइरहेछ सकारात्मक कुराहरू धेरै केही पक्षले पनि उहाँकै पार्टीका पनि साथीहरूले पब्लिकली डिफेन्ड गर्न सकिरहनु भएको छैन अब अचुवाको भरमा गर्ने कुराहरू आफ्ना तालका होलान् मलाई लाग्छ अघिल्लो सालको बजेटमा उहाँले राजस्वको वृद्धि दर 34% राख्नु भएको थियो राजस्व वृद्धि हुन सकेन अझ घट्यो लक्ष्य पुरा भएन नेपालमा धेरै समयपछि राजस्वको टार्गेट पुरा नभएको साल हो यो र यति धेरै पोलिटिकल प्रेसर आयो होला होला भन्दैछु म कि हामीले अर्थशास्त्र केही बुझेका साथीहरूसँगै बस्दाखेरि अझ अर्थमन्त्री हाम्रो त धेरैसँगै बसेर काम गरिएको हाम्रो सर हुनुहुन्छ गुरु हुनुहुन्छ उहाँबाट हामीले धेरै कुराहरू सुनेका सिकेका छौँ उहाँ चाहिँ गल्नुभयो भन्छौँ क्या हामी उहाँ चाहिँ अघिल्लो सालको बजेट प्रस्तुत गरेर अहिलेसम्मको अवधिमा उहाँ गल्नुभयो अझ यो बजेटको असाध्यै द्वितीयको सरकारको दोस्रो सालको बजेट हामीलाई के सुनाइएको थियो तपाईँहरू टेलिभिजनबाट पत्र पत्रिकाबाट चाहिँ अघिल्लो साल हामीले जग हाल्यौँ अब यसपालि हामी अगाडि बढ्छौँ भने चाहिँ कस्तो भइदियो भनेदेखि पहिलो साल जग हाल्नु भएछ दोस्रो साल उहाँले छाना हालिदिनु भयो अब बिचमा के पनि छैन यो बजेट त मैले अस्ति पनि काठमाडौँमा बजेट सकिने बित्तिकै एउटा टेलिभिजनको इन्टरभ्यूमा भनेको थिएँ यो बजेट त 5 वर्ष आउनुपर्ने खालको बजेट हो चुनाव जित्नको लागि केही गरी आउनुपर्ने हो भने
दोस्रो साल यस्तो बजेट आउँछ हेर्नुस् त मलाई अहिले तपाईँ हामी कुरा गर्दाखेरि मैले तपाईँलाई प्रश्न सोध्न त मिल्दैन तर बजेटका तिनवटा सकारात्मक पक्षहरू भनौँ त निकाल्न सक्ने स्थिति छैन संस्थाकै मुलुक सङ्घीयतामा गयो भन्छौँ हामीले सङ्घीयता भन्दा पनि अझै पनि बजेट सिंहदरबार केन्द्रितै बन्यो विकेन्द्रीकरणमा गएन भन्ने खालको चर्चा छ अहिले विशेष यहाँले के देख्नुहुन्छ विषय तपाईँलाई म यसको कारणसहित बताइदिन्छु संविधान पल्टाएर हेर्ने सामान्यभन्दा सामान्य मान्छेले कानुनको विद्यार्थी हुनु जरुरी छैन म अर्थशास्त्रको विद्यार्थी तपाईँ मास कम्युनिकेसनको विद्यार्थी सामान्य रूपमा संविधान पल्टाएर हेर्ने हो भने पनि संविधानमा प्रदेशको अधिकार के पालिकाहरूको अधिकार के र केन्द्रको अधिकार के भन्ने कुरा र कतिपय अधिकारहरू दुवैजनाका साझा अधिकार भन्ने कुरा स्पष्ट रूपमा तोकिएको छ शिक्षा कसको अधिकार हो प्रदेश र पालिकाहरूको अधिकार हो स्थानीय तल अझ बलिवान बनाइएको छ अझ बलियो बनाइएको छ तपाईँ हेर्नुभयो भने अहिले आएर स्कुलमा केटाकेटीहरूलाई खाजा दिने कुरा चाहिँ कहाँ आउँछ केन्द्रको बजेटमा आउँछ र केन्द्रको बजेटको कार्यक्रममा आउँछ र पैसा छुट्याइन्छ तपाईँ मलाई भन्नुहोस् स्कुलका नानी छोरीहरूलाई स्कुलकोमा सेनिटरी प्याड बाँड्ने भनेर सङ्घीय बजेटमा आउनुपर्ने विषय हो त्यो त पालिकाहरूको गाउँपालिका महानगरपालिका उपमहानगरपालिका अथवा चाहिँ नगरपालिकाको पनि वडाको कार्यक्रम हो भन्छु मैले भन्नुपर्दाखेरि त प्रष्ट कुरा ओडाको कार्यक्रम हो भन्छु अब तपाईँ यसबाट बुझ्नुहोस् यो बजेटले सङ्घीयतालाई प्रदेशको अस्तित्वलाई कति अवमूल्यन गरेको छ भन्ने कुरा यो त मैले तपाईँलाई एउटा दुईवटा उदाहरण मात्रै दिएँ यस्ता यति धेरै पोइन्टहरू छन् यो बजेटमा दुई तिहाईको सरकार बजेट प्रस्तुतिबाट कति कमजोर छ कति गहिराईमा छ भन्ने प्रमाणित हुन्छ त्यसको निरन्तरता हो अर्को पनि एउटा प्रश्न उठेको छ यसपालिको बजेटबाट हिजोका दिनमा संक्रमण कालकै बेलामा भए पनि संयुक्त रूपमा सरकारहरू बने नेपाली काङ्ग्रेस माओवादीको सरकार बन्यो नेपाली काङ्ग्रेस एमालेको सरकार बन्यो अरू मधेसवादी दलहरूको बिचको सरकार बन्यो ती सर बेलाका सरकारहरूले लिएर आएका कार्यक्रमहरूको सामान्य निरन्तरता हो हामी नयाँ केही पनि ल्याउन सक्दैनौँ हामीसँग ल्याउन सक्ने शक्ति छैन हामीसँग स्रोत छैन हामीसँग साधन छैन हामीसँग विचार छैन हामीसँग नयाँ गर्न सक्ने केही पनि काम छैन भन्ने कुरा उहाँहरूले स्पष्ट रूपमा एक्सेप्ट गर्नुभयो हामी के मात्रै गर्न सक्छौँ सरकारमा बसेर भने हामी पैसा बाँड्न सक्छौँ पैसा हामी उठाउन पनि सक्दैनौँ पैसा उठाउन सक्ने भएदेखि छ महिनामा बजेट रिभ्यू गरेर म यसपालि यति बजेट पैसा उठाउँछु भनेको थिएँ राजस्व उठ्न नसक्ने भयो भनेर त्यो पैसा पनि नउठ्ने स्थिति छ हामीले गर्न सक्ने भनेको कम्युनिस्ट सिद्धान्त अनुसार पैसा बाँड्न मात्रै सक्छौँ हामीले नयाँ सोचका तपाईँ मलाई यसपालिको बजेटमा एउटा मात्रै कार्यक्रम देखाउनुहोस् जो नयाँ कार्यक्रम छ एउटा कुरा भन्नुहोस् त राजुजी वास्तवमा वितरणमुखी नै छ बजेट सांसदलाई 6 करोड रुपियाँ दिने जुन राज्यले अथवा बजेटले घोषणा गर्यो नि यसले अब पार्ने प्रभाव के स्पष्ट यो भनेको सङ्घीयतामाथिको सबैभन्दा ठुलो लौरो प्रहार हो यो भनेको सङ्घीयताको मर्मको विपरीत हामीले जुन 7 प्रदेश बनाएका छौँ 753 पालिकाहरू बनाएको छौँ त्यो संविधानमाथिको प्रहार हो यो अरू केही पनि होइन यो गलत चिज हो हिजो मात्रै पनि नेपाली काङ्ग्रेसको संसदीय दलमा बजेटको बारेमा आफ्नो बिच धारणा प्रस्तुत गर्न अर्थविदको हिसाबले मलाई पनि बोलाइएको थियो म गएर आदरणीय शेरबहादुर देउवा लगायत 50 सांसदहरूको अगाडि मैले आफ्नो विचारहरू राखेको थिएँ त्यहाँ पनि कुरा उठेको थियो यो त बहिष्कार गर्नुपर्छ नेपाली काङ्ग्रेसले भनेर उहाँले के निर्णय गर्नुहुन्छ निर्णय आउँदै होला तर आवाज उठ्न थालेको छ यो सङ्घीयतामाथिको प्रहार हो पैसा ठुलो कुरा छैन यस्तो भन्छ म 10 अर्ब रुपियाँको कुरा हो तर एउटा कुरा मलाई मेरो चिन्ता चाहिँ के मात्रै हो भने आज सङ्घका निर्वाचित सांसदहरूले 6 करोड लिन्छन् भने भोलि प्रदेशका निर्वाचित सांसदले 4 करोड त लिनै पर्यो अवश्य पनि होइन त्यसपछि गाउँपालिकाका अध्यक्षले कति बाँड्ने नगरपालिकाको मेयरले कति बाँड्ने उनीहरूले पनि आफ्नो पैसा त राख्नु पर्यो होला आफ्नो साइज त हुन्छ नि यसले वित्तीय अनुशासनमाथि प्रहार गर्छ अलिकति यो कङ्ग्रेसले कुरा यहाँले गर्दाखेरि यस्तो विषम परिस्थिति मुलुकमा सृजना भइरहेछ नि
हरेक कुरामा हेर्नुस् बजेटको कुरा मात्र हैन हरेक तह र तबकामा जुन खालको विकृति र विसंगति अहिले भित्रिरा छ जसरी दरिलो रूपमा एउटा प्रतिपक्षको भूमिका निर्वाह गर्न पर्ने थियो कांग्रेसले त्यो सकिरा छैन कहाँनेर अल्झिया छ कुरा यो कुरा चाहिँ के हो स्पष्ट हामी स्पष्ट बताउँछु मैले डिफेन्ड गर्न खोजेको होइन यो कुरा के हो भन्नुहुन्छ भने यो फेरि कम्युनिस्टहरुले चलाएको हल्ला हो देशमा धेरै वर्षपछि पहिलो पटक पूर्ण बहुमतको सरकार बनेको छ नेपाली जनताले भोट दिएका छन् झन्डै दुई तिहाईको सरकार छ सरकार बनेको भोलिपल्ट देखिन्छ रेलिङ भाँच्न जाओस् नेपाली कांग्रेस त्यो चाहन्थ्यो पब्लिकले होइन नि उसलाई दुईवटा बजेट प्रस्तुत गर्न दिनु परेन उसले दुई वर्ष काम गर्नलाई दिनु परेन हो अब के भयो थाहा भयो अब यो कुरो हुँदैन यो सरकारबाट चल्दैन भन्ने कुरा थाहा भयो तपाईँले हेर्नुहोस् संसदमा प्रधानमन्त्रीले बोलेको कुरामा नेपाली काङ्ग्रेसले एक दिन अड्डिकिएको लिएको थियो भोलिपल्ट सभामुखले हटाउनु भयो ती चिजहरू सुशील कोइराला गिरिजा प्रसाद कोइरालाको नाममा भएका अस्पतालका सम्बन्धमा कुरा एक दिन कङ्ग्रेसले अड्डी लिएको थियो भोलिपल्ट त्यो कुरालाई चाहिँ क्याबिनेटले पास फिर्ता लियो अहिले तिनवटा विधेयकका विषयमा जे कुराहरू आइरहेको छ कङ्ग्रेसले जुन अड्डी लिएको छ म तपाईँलाई विश्वासका साथ भन्न सक्छु ती सम्पूर्ण कुराहरू चेन्ज हुन्छन् यसको मतलब हरेक कुरामा विरोध गर्नुपर्छ हरेक कुरामा विरोध गर्नुपर्छ भन्ने कुरा होइन नि नेपाली कङ्ग्रेसको पनि त राष्ट्रपतिको दायित्व छ तर आम पब्लिकले त त्यो खोजिरहेको छ आम पब्लिकले त जसरी जसरी प्रस्तुत हुनुपर्ने जुन ढङ्गमा जानुपर्ने जुन सशक्त भूमिका खेल्नु पर्यो खेलेन भन्ने खालको साइज सानो छ पहिलो कुरो साइज सानो छ हरेक प्रदेशमा एउटा प्रदेशमा त हामी प्रमुख नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षको रूपमा पनि छैन संसदमा साइज सानो छ संसदभित्रका आफ्नै किसिमका समस्याहरू छन् तर त्यति हुँदाहुँदै पनि बोल्ने कुरामा लेख्ने कुरामा भन्ने कुराहरूमा हरेक दिन पार्टी सभापतिले भनिरहनु भएको छ सरकार अधिनायकवादको तर बाटोमा गइरहेको छ हामी आन्दोलनको लागि तयार छौँ भनेर त्यहाँभन्दा बढी प्रतिपक्षले के भन्न सक्छ अब एउटा कुरा राजुजी हिजो सरकार अस्थायी भए यसले गर्दाखेरि काम गर्ने वातावरण सृजना भएन भनेर नेपाली जनतालाई भुलाउने काम हो सरकार स्थायी बन्यो दुई माने सरकार अथवा दुई तिहाईको सरकार बन्यो अब हामीले जे गरे पनि हुन्छ भन्ने खालको दम चढिरहेछ राजनीतिक नेतृत्वमा यस्तो खालको सोच यस्तो खालको विसङ्गति यस्तो खालको विचार किन भित्रिन्छ बजेटबाट राजनीतितिर लाग्यो जोड्दैछौँ हामी कहिले त्यस्तो सँगै जोड्दैछौँ हामी बजेटबाट हामी राजनीति तै पनि म भन्छु पहिलो कुरो त जे गरे पनि हुन्छ भनेर गर्न पनि केही सक्नु भएन कि गरे भनेदेखि त कमसेकम कि त समर्थन गर्नु हुन्थ्यो कि विरोध गर्नु हुन्थ्यो जे गरे पनि हुन्छ भनेर पैसा बाँड्ने मात्रै काम भयो यहाँ त होइन उहाँले समृद्धि केवल वितरणमुखी भयो वितर समृद्धिका कुरा आए कहाँ गए पोलमा झुन्डे समृद्धि भनिन्छ होइन रेल कहाँ गयो पानी जहाज कुटिकर काट्नु भयो के हो थाहा छैन हिजोसम्म पनि उहाँहरू कराउन छाड्नु भएको छैन तर धेरै हदसम्म त्यो आवाज चाहिँ हिजो 48 पोइन्टको अक्षर थियो भने अब 12 पोइन्टको अक्षरमा आएको छ रेल र पानी जहाज अब त्यो शब्दहरू सबै हरेक दिन हराउँदै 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 गएको जे पनि गर्न हुन्छ भनेर के गरे पनि देख्ने के गरे भए त हुन्थ्यो नि हजुर अब तपाईँले मलाई सोध्नुपर्ने कुरा होस् हुन त सोध्दै सोध्नु होला अब यसपालिको बजेटमा अघिल्लो सालको बजेटमा अर्थमन्त्रीले भनिदिनु भयो यसपालिको आर्थिक वृद्धि दर 8% रहनेछ त्यसपछि सबैले भने 8 पनि कहीँ हुनसक्छ सम्भावना छैन 6.53/8 त्यसपछि उहाँले झार्नुभयो आफैले झार्दै ल्याउनु भयो अन्त्यमा आएर कति भयो 6.81 यसपालिको बजेटमा के भने 8.5% हुनेछ उहाँ भनियो अब कति हाँस्नु अब विरोध गर्ने पनि ठाउँ भएन कि विरोध गर्नलाई त एउटा सर्टेन लेभल हुँदाखेरि पो विरोध गर्न सकिन्छ त अब त हाँस्ने बाहेक केही उपाय भएन भने उहाँ बजेट प्रस्तुत गर्नुभयो अब कार्यान्वयन पक्ष कस्तो रहन्छ भन्ने कुरा विगतले देखाइसकेका छ नेपाली जनताले बुझिसकेका छन् अब महँगी जुन दिन अर्थमन्त्रीज्यूले बजेट भाषण गर्नुभयो त्यो दिन पेट्रोलियम पदार्थको मूल्य वृद्धि सञ्चार माध्यमले बक्न बाध्य भए यस्तो परिस्थितिले यस्तो क्रियाले अब देश कतातिर जान्छ निचोडमा यहाँसँग हामी त्यो जिज्ञासा राख्दैछौँ पेट्रोलियम पदार्थको त उहाँले बजेट भाषणमै भन्नुभयो 1 रुपियाँ बढ्यो भनेर तर 1.5 रुपियाँ बढेछ 1 रुपियाँ बढ्यो भनेर उहाँले भाषण गर्नुभयो त्यसपछि एउटा टेलिभिजनमा इन्टरभ्यू दिने गएँ फर्केर आउँदाखेरि त 1.5 रुपियाँ बढ्यो भन्छ पेट्रोल पम्पमा 1.5 रुपियाँ बढेको रहेछ
मूल्य वृद्धि बजेट पछि हुने सामान्य नियम हो कति सम्म उहाँले रोक्न सक्नुहुन्छ उहाँले फेरि एउटा कुरा गल्ती के भएको छ यसपालीको बजेटमा भने चालू आर्थिक वर्षको मुद्रास्फीति करिब 4.5% को बीचमा रहने छ भनेर भनेर आगामी वर्षको मुद्रास्फीति 6% को बीचमा रहने 6% को हारारीमा हुनेछ भनेर त्यो 1.5% चाहिँ मूल्य वृद्धि हुन्छ भनेर बढाइसक्नु भएको छ त्यो कुसन अलरेडी त्यहाँ भइसकेपछि अब मूल्य वृद्धि त अब रोक्नु होला रोक्नु आशा गरौँ उहाँले मूल्य वृद्धि रोक्नुहुन्छ भन्ने कुराहरू तर बजारमा बजार भावहरू कर्मचारीको तलब बढ्छ साउने गतेदेखि मूल्य वृद्धि हुन्छ जेठको 16 गते यही प्रसङ्ग हो होइन यसले पर्ने मार चाहिँ अब मूल्य तलब बढ्यो भन्नेमा खुसी हुने कि मूल्य वृद्धिको मारबाट दुःखी हुने भन्ने कुरा चाहिँ कर्मचारीहरूलाई चाहिँ साँच्चीकै समस्यामा चाहिँ देखिसकेको छ यो मूल्य वृद्धि केवल कर्मचारीलाई मात्र पनि होइन नि त होइन सबै तमाम सर्वसाधारण जसले आफ्नो जीविकोपार्जन गर्न अत्यन्त गाह्रो छ यहाँनिर छ नि त मेरो मूलको कुरा त सबैलाई गाह्रो छ अझ कर्मचारीको त तलब बढेको छ तलब नबढ्ने एउटा तबका झन् ठुलो छ झन् ठुलो छ अब त कता कता त कुरा सुनिन थालेको छ अर्थविदहरू अर्थशास्त्रीहरू साथीहरूसँग कुरा गर्दाखेरि सरकारी लेभलमा त कमसेकम सबैभन्दा तलको लेभलको तलब पनि 20,000 माथि गयो तर सरकारीभन्दा बाहिर आउँदाखेरि त 12-13 हजार चान्चुनको तलबमा धेरै मानिसहरू बसिरहनु भएको छ अहिले पनि उहाँहरूलाई के हुने अब अन्त्यमा निचोडमा यहाँ अर्थशास्त्रमा राम्रो दखल राख्नुहुन्छ यो टेलिभिजन मार्फत तमाम आदरणीय महानुभाव जसले नेतृत्व गर्नुभएको छ देशको यो वर्गलाई तपाईँ अन्त्यमा के भन्न चाहनुहुन्छ मैले के भन्छु भने अझै पनि सच्याउने बेला छ बजेट प्रस्तुत भएको छ पास हुन टाइम लाग्छ केही कुराहरू चेन्ज रिभर्ट गर्न सकिन्न होला अझै पनि यो वितरणमालाई कतैबाट रोक्न सकिन्छ भने रोकौँ घाँटी हेलेर हेरेर मात्रै हार निलौँ चुनाव आउन धेरै बाँकी छ चुनावी बजेट ल्याउनु पर्ने बेला भएको छैन एक दोस्रो कुरा तपाईँले 1,000 रुपियाँ वृद्ध भत्ता बाँडेको भरमा फेरि भोट आउँछ भन्ने कुरा होइन नेपाली जनताहरू स्वतन्त्रताको पक्षमा छन् अहिलेसम्म स्वतन्त्रताको लडाइँ लड्दै आएका छन् 7 सालको क्रान्तिदेखि अहिलेसम्मको क्रान्ति चाहिँ स्वतन्त्रताको क्रान्ति हो त्यहाँ तपाईँलाई दिने 1,000 को भत्ताले फरक पार्दैन अब झुठा आश्वासन हिजोका दिनमा दिइयो काङ्ग्रेसले बिगार्यो लास्ट गणतन्त्र आएपछिको 10 वर्षको अवधि हेर्नुभयो भने 75% समय कम्युनिस्ट प्रधानमन्त्रीहरू हुनुभएको छ अब काङ्ग्रेसलाई दोष दिन पाइँदैन अब वितरणका काम होइन साँच्चीकै विकास गरौँ 408 अर्ब रुपियाँ छुट्याउनु भएको छ पुँजीगत खर्चको लागि सबै पैसा खर्च गर्नुहोस् जोखिममा नपारौँ पैसा खर्च गर्न सकिनँ भन्ने स्थिति फेरि अर्कोचोटि तपाईँ र म यो टेलिभिजन स्थितिमा बस्दाखेरि भन्ने स्थिति नआओस् मेरो नेतृत्ववर्गसँगको अनुरोध छ यो महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु थ्याङ्क यू भेरी मच मलाई आज यहाँसम्म बुटवलको यो टेलिभिजनमा आएर तपाईँले जे बोल्ने मौका दिनुभयो त्यसको लागि म तपाईँप्रति आभारी छु आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ अर्थविद राजु नेपालसँग उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आग चाहन्छु नमस्कार